नागरिकका गुनासा जिज्ञासा प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्थी प्रविधिमा साथ दिनुहुन्छ सुनिल जी र छोटो जीले। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, मोबाइल एप्लिकेशन अनलाइनबाट र लम्कीमा रहेको लम्की एफएमबाट पनि एकसाथ सुनिराख्नु भएको छ। बिहान 7:30 देखि 8:30 प्रस्तुत हुने यो कार्यक्रममा विविध प्रसङ्गमा मैले संवाद गर्ने गर्छु। आज मैले वन डडेलोको विषयमा कुराकानी गर्नेछु। अहिले देशभरका सबै जिल्लाहरूमा वनमा डडेलो लागेको छ, आगलागी भएको छ। सुदूरपश्चिम प्रदेशका 9 जिल्लाका विभिन्न सामुदायिक वनमा पनि डडेलो लागेको अवस्था छ। डडेलो किन लाग्छ भनेर पनि प्रश्न गर्नुपर्ने अथवा सार्वजनिक रूपमै प्रश्न र सरोकार राखिएको विषयवस्तु हो र नियन्त्रणका प्रयासहरू नभएका कारणले गर्दाखेरि अथवा जनचेतना प्रवर्धन गर्न नसक्दाका कारणले डडेलोका घटनाहरू हरेक वर्ष दोहोरिने गरेका छन् भनेर भन्ने गरिन्छ। यस सम्बन्धमा मैले सरोकारवालाहरूसँगै कुराकानी गर्नेछु। सामुदायिक वन उपभोक्ता महासङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष देवबहादुर कोरसँग मैले सर्वप्रथम कुराकानी गर्नेछु। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्न म अनुरोध गर्दछु सुनिलजीलाई, र त्यसपछि वन सुदूरपश्चिम प्रदेशका वन निर्देशक हेमराज विष्टसँग मैले कुराकानी गर्नेछु। दुवैजनासँग कुराकानी गरिसकेपछि समय बचत हुन्छ हामीसँग। तपाईँहरूका लागि 091-7-10-216 तपाईँहरू श्रोताहरूका लागि टेलिफोन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। वन डडेलो बढ्नुका कारणहरू नीतिगत रूपमै योजना नभएर हो, मानवीय त्रुटिले हो, अथवा के कारणले गर्दाखेरि वनमा डढेलो लाग्ने गर्छ, यसका नियन्त्रणका उपायहरू के हुन सक्छन् भनेर पनि प्राविधिक रूपमा मैले जान्ने प्रयास गर्नेछु वन निर्देशकज्यूबाट। उहाँबाट वन डढेलो नियन्त्रणका ती प्राविधिक पक्ष पनि हुन सक्छन्, त्यो विषयमा पनि चर्चा गर्नेछौँ भने सामुदायिक वन उपभोक्ताहरू अथवा सर्वसाधारणको उदासीनताको कारणले गर्दाखेरि वनमा डढेलो लाग्ने गरेको छ भन्ने प्रश्नहरू पनि आइराखेका छन्। यसमा सामुदायिक वन उपभोक्ता महासङ्घहरूको महासङ्घमा आबद्ध उपभोक्ता समितिहरू अथवा जसले वनको वन पैदावारको उपभोग गर्छ उनीहरूले नै किन वनमा डढेलो लगाउँछन् भन्ने प्रश्नका जवाबहरू पनि खोज्न जरुरी छ। हामीसँग कुराकानी गर्नको लागि सामुदायिक वन उपभोक्ता महासङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष देवबहादुर कुँवर जोडिनु भएको छ अछामबाट। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार, धन्यवाद। हजुर अध्यक्षजी, अछाममा हुनुहुन्छ होइन? काठमाडौँ छु। ए, तपाईँको घर पो अछाम, अहिले काठमाडौँ हुनुहुन्छ, बाटोमा सम्भवतः मेरो काम छ भन्दै हुनुहुन्थ्यो तपाईँ। हजुर हजुर। अब बाटोमा गुड्दा गुड्दै कुरा गरौँ। काठमाडौँ हुनुहुन्छ, देशभरि आगो लागेका छ, काठमाडौँमा तुवालोले कुइरी मण्डल छ होला, कस्तो छ काठमाडौँको वातावरण अहिले? वातावरण त एकदम दूषित भएर यहाँ आँखा पोल्ने पिरो हुने भएर एक दुई दिन पानी परेर अलिक खुलेको छ। आज चाहिँ खुलेको छ, आज आकाश खुलेको छ। अनि यो सामुदायिक वनहरूमा, यो राष्ट्रिय वनहरूमा सामुदायिक वनहरू खास गरेर चाहिँ बस्ती वरिपरिको जङ्गल त समुदायलाई हस्तान्तरण व्यवस्थापन गर्न दिएको हुन्छ। यो वनमा बढेको डढेलोको कारणले गर्दाखेरि यो कुइरी मण्डल भयो, आँखा पोल्ने कारण चाहिँ त्यही हो भनेर चाहिँ अब विज्ञहरूले भनेको स्थिति छ। यो राष्ट्रिय रूपमै अथवा प्रदेश हिसाबले, जिल्लागत हिसाबले, अथवा सामुदायिक वनको पर्टिकुलर सामुदायिक उपभोक्ता वनहरूले आफ्नो क्षेत्रमा आगलागी हुन नदिन तपाईँहरू पटक्कै प्रयास नगर्ने भएको कारणले गर्दाखेरि आगलागी हुन्छ भनेर चाहिँ भनियो। सामुदायिक वन उपभोक्ता समितिहरूको काम कर्तव्य र अधिकारभित्र यो डढेलो पनि लाग्न नदिनु होला नि? त्यो कार्ययोजनामै त्यस्ता कुराहरू उल्लेख भएका हुन्छन्। तर अब यो एक त अहिले हिउँदमा पानी परेन, सुक्खा मौसमको कारणले पनि त्यसमा वार्षिनी आगलागी त भइराखेको छ। तर यो पटक धेरै आगलागी भयो भन्ने, करिब देशभरि त 2700 ठाउँमा आगलागी भयो भन्ने रिपोर्ट छ, र लगभग 2,00,000 हेक्टर जति जङ्गलै जल्यो भन्ने स्थिति छ। अब आगलागीलाई नियन्त्रण गर्ने कुराहरू कार्ययोजनामा उपभोक्ताले उल्लेख गरेका हुन्छन् र आफ्नो अब उनीहरूको क्षमताले भ्याएसम्म प्रयास पनि भएका छन्, र आगो लागिसक्यो भने सगर आगो लाग्न नदिने, आगो लागिसक्यो भने निभाउने
प्रयत्न पनि भएका छन्। त अब त्यो प्रयत्नमा के छ भन्दाखेरि कोही प्रविधि छैन के त्यसमा। अब यो स्थानीय उपभोक्ताहरूसँग त्यस्तो केही नयाँ प्रविधि आगो निभाउने खालको छैन। त्यही परम्परागत त्यही माटो त्यही झाडी त्यही अब त्यही पानी अलि पानी गोरासोरा त्यो भिजाएर फ्याँक्ने यस्तै यस्तै छ। तर ठुलो आग लागि भइसकेपछि त्यसले रोकथाम गर्न सक्दैन। तर प्रयत्न नभएका होइनन्, प्रयत्न गरिराखेका छन्। र अब यो समुदाय भन्दा पनि यो आग लागेको विषय भनेको त आम नागरिकको चासोको विषय हुनुपर्ने हो। तर धेरैले त्यसमा चासो दिँदैन। जसले जता जताततै अब सलाइका काँटी कोर्ने चुरुट खाएर फ्याँक्ने त्यस्तो सुक्खा मौसम छ। त्यसले गर्दा पनि अब आग लागि भइसकेपछि ऊ उतालाई पनि गाह्रो छ कि नियन्त्रण गर्नु। अब त्यत्रो ठुलो आगोमा जानु, योभन्दा अगाडिका घटनाहरूमा पनि कति जले कति भनौँ मान्छे अपाङ्ग भए, अब कतिको त ज्यान पनि गएको छ। त्यसैले प्रयत्न नभएको होइन, प्रयत्न भइराखेका छन्। आग लागि भइसकेपछि गरिएको प्रयत्न, अब ठुलो आग लागिमा मान्छे पनि चपेटामा पर्छ, त्यसरी दुर्घटनामा ज्यान गुमाउने को सङ्ख्या पनि वर्षेनी चाहिँ त्यो हुन्छ। आगो नै लाग्न नदिन का लागि यो सामुदायिक स्तरबाट तपाईँहरूको स्तरबाट तपाईँहरूको तहबाट प्रयासहरू गरिएनन्, जसका कारणले गर्दाखेरि हरेक वर्ष चाहिँ आग लागि हुन्छ भन्ने प्रश्न छ नि। होइन, त्यसको लागि त समुदायले समुदायसम्म कति क्षमता छ र त्यो नियन्त्रण गर्ने, या त आग लागि गर्न हुन नदिनु पनि एक खालको राज्यले पनि त्यसको जिम्मेवारी बोध गर्नुपर्छ कि। कस्तो भन्दाखेरि बजेट अब यो प्लानिङ गर्छन्, अब आग लागि भयो समस्या आइसक्यो, आइसकेपछि अनि त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने खालको केन्द्रमा या सरकारले या प्रदेश सरकारले प्रयत्न गर्छ। अब त्यो आग लागि भएर जङ्गल सखाप भइसकेको हुन्छ, अब जब त्यो बर्खा हरियाली हुन्छ अनि जब बजेटिङको कुरा हुन्छ तब सरकारको त्यसमा ध्यानै जाँदैन। आउँदो वर्ष आग लाग्छ भन्ने कुरा त ख्याल राख्नु पऱ्यो नि, त्यो त राज्यको पनि जिम्मेवारी हो नि। अब समुदायले आफ्नो स्वरूपले कति भ्याएर कति नियन्त्रण गर्ने र कति त्यो सबभन्दा त जनचेतनाकै कुरा हो। त्यही त, त्यो जनचेतना जगाउने काममा तपाईँहरूको भूमिका कहाँनिर चाहिँ त्रुटिपूर्ण रह्यो भन्ने त स्वाभाविक प्रश्न हो नि। तपाईँहरू सामुदायिक वन उपभोक्ता वनलाई हामीले चाहिँ हराभरा बनायौँ, संरक्षण गऱ्यौँ पनि भन्ने, तर आग लागि हुँदाखेरि त्यो घटनामा तपाईँहरूले चाहिँ जिम्मेवारी चाहिँ अलि नलिन खोजेको पन्छिएको भन्ने आयो नि त। नियन्त्रणको प्रयास त तपाईँहरूको तहबाट नभएको भन्ने आउँछ नि प्रश्नहरू। होइन, हाम्रो तहबाट भएको छ, त्यो भन्दा पनि सरकार पनि बढी जिम्मेवारी हुनु पर्यो कि यसमा। तपाईँको आग लागि नियन्त्रण सम्बन्धी काम गर्दाखेरि सरकारले पनि ध्यान पुर्याउनु पर्यो, समुदाय स्तरमा यस्ता योजनाहरू लिनु पर्यो, सचेत गराउनु पर्यो। अब हामीले कति हामी त मिटिङ बैठक यस्तै भेलाहरूमा भन्ने कुरा नै हो, तर हामीसँग स्रोत पो के छ र जस्तो महासङ्घहरूसँग अरूसँग त्यस्तो परिचालन गर्ने, अब त्यो जनचेतनाको कुरा मात्रै होइन, जस्तो अग्नि नियन्त्रणका कुराहरू छन्, अग्नि नियन्त्रण रेखाका कुराहरू त्यसलाई कार्यान्वयन गर्ने कुराहरू, त्यसमा त स्रोतको पनि आवश्यकता छ नि। त्यो स्रोत परिचालन पनि हुन सकेको छैन। जस्तो तपाईँ मान्नुहोस्, यत्रो यो जलवायु परिवर्तनको पैसा सरकारमा आएको छ, त्यही हराभरा बनाएको कारण नै वर्ल्ड ब्याङ्कले यत्रो पैसा सरकारलाई दिएको छ। अब त्यो हराभरामा लगानी नगरेर अब कता हो कता के गर्छन्, समुदायले संरक्षण गर्ने हराभरा बनाउने, समुदायले त्यो स्रोत देख्नै पनि नपाउने, वास्तवमा त अधिकार समुदायको हो नि त्यसमाथिको। यो प्रदूषण नियन्त्रण गर्नुका कार्बनको पैसामा त हामीले त भन्दै आएका छौँ कि यो समुदायले समुदाय स्तरसम्म पुग्नुपर्छ। समुदायले संरक्षण गरेको हो जङ्गलको पैसा, जो कार्बनको पैसा आइराखेको छ वर्ल्ड ब्याङ्कले, जो नेपाललाई सहयोग गरिराखेको छ, त्यसमा त समुदायलाई जानकारी नै छैन नि।
त्यो समुदायलाई जानकारी गराउने जिम्मा तपाईँहरूको हो नि। सामुदायिक वन उपभोक्ता महासङ्घ छ, उसले त समुदायमा समुदायकै मान्छे तपाईँहरू त्यसमा पदाधिकारी हुने, तपाईँहरूलाई मात्रै त्यो भइराखेका छैन, के भएको छैन, के भएको छ भन्ने जानकारी हुने, उपभोक्ताहरूलाई त्यो साक्षर बनाउने अथवा अभिमुखीकरण गर्ने कुरामा त तपाईँहरू पनि त चुक्नु भएको छ नि। यो कमजोरी त स्वीकार गर्नुपर्छ होला नि तपाईँहरू। हो, हामीले हाम्रो तहबाट सरकारलाई राख्ने कुराहरू, हाम्रो नेटवर्कको तर्फबाट समुदायको हकितका लागि हुने कुरामा समुदायको पक्षमा त हामी बोलिरहेका छौँ, हरेक फोरमहरूमा बोलेका छौँ, ज्ञापन पत्र दिएका छौँ, मन्त्रीहरूलाई भेटेर हाम्रा सुझावहरू राखेका छौँ। हाम्रो तर्फबाट सरकारसँग गर्ने लबिङका कुराहरू पनि गरेका छौँ। तर तपाईँहरूले सरकारसँग लबिङ गर्न सक्ने स्थानीय चाहिँ नागरिकहरूसँग वनमा डडेलो लाग्नका लागि यी कुरा यी व्यवहारहरू परिवर्तन गरौँ गर्नुहुन्न भन्ने कुरा चाहिँ भन्न नसकेको देख्यो नि। त्यो त रिजल्टले त त्यो त्यही देखाउँछ, परिणामले त तपाईँहरूको प्रभाव तपाईँहरूको सक्रियता एकदमै न्यून देख्यो नि। वनमा डडेलो नियन्त्रण गर्नको लागि त्यो मतलब आग लागि हुनै नदिनका लागि गरिने काममा तपाईँहरू चुक्नु भएको महसुस गर्नुहुन्छ कि हुँदैन? होइन, अब कमी कमजोरी भयो होला नि त्यसमा। अब सामान्यतया हामीले यो आग लागेका विषयमा हामी मात्रै जिम्मेवार र समुदाय मात्रै जिम्मेवार होइन। अब यो कुरा त सब आम नागरिक, यो के यो सुक्खायाममा वनमा चाहिँ घाँस राम्रो होला भनेर पनि आगो लगाउँछ स्थानीयहरूले भन्ने कुराहरू आउँछ। यो कुरालाई निरुत्साहित गर्न त तपाईँहरूले सक्नु पर्थ्यो। होइन, परम्परागत हिसाबले पहिलेका मान्छेहरूले त्यस्तो गरिआएको हुनाले केही मान्छेहरूमा त्यो भावना छ, अब सबैमा छैन। अब त्यत्रो त्यो धेरै अब समुदायहरूमा धेरै जाने बुझेका मान्छे छैनन् के धेरै। तिनीहरूलाई सिकाउने काम त तपाईँहरूको हो नि, किन सक्नु भएन? हजारौँ सङ्ख्यामा उपभोक्ता समितिहरू छ, वन जतिवटा सामुदायिक वन छ त्यतिवटा उपभोक्ता समिति, त्यसमा 12-15 जना चाहिँ त्यो एकदमै कार्य समितिभित्रै हुन्छ, बाँकी साधारण सदस्य हुन्छ, सबैको इफोर्ट त्यसमा लागेन, किन लगाउन सक्नु भएन भनेर त स्वाभाविक रूपमा प्रश्न त उब्जिन्छ नि तपाईँहरूप्रति। हो, हामीले अब हाम्रो हामीले भन्ने कुराहरू, समुदायलाई सचेत गराउने कुराहरू, यो आग लागिबाट फाइदा हुँदैन, घाँस हराभरा पनि हुँदैन र यसमा धेरै जैविक विविधताको नष्ट हुन्छ। अब साना यो जति आगो नलागेर जब त्यो स्याउला झारपात कुहिन्छ त्यसले सम्पूर्ण भनौँ न जैविक विविधताको संरक्षण गर्छ, त्यसमा भएका कीट पतङ्गहरू जन्तुहरू अनि त्यो झाडपात कुहिएर जाँदाखेरि मलिलो हुन्छ, आगोले त्यो खरानी बगाएर लैजान्छ। अब यस्ता कुराहरू त हामीले विभिन्न फोरममा उठाएका छौँ, भनेका छौँ, यति हुँदा हुँदै पनि अब यो त अब फोरमभन्दा पनि हरेक नागरिकलाई हरेक उपभोक्तालाई सचेत गराउने साक्षर गराउने क्रममा तपाईँहरूले चाहिँ त्यो सामर्थ्यता चाहिँ देखाउन सक्नु भएन एउटा कुरा। अर्को, सरकारले पनि ल्याउने जुन चाहिँ वन व्यवस्थापनका नीतिहरू छ, कार्यक्रमहरू छ, त्यसका विरुद्धमा तपाईँहरू लाग्नुहुन्छ अनि वनमा डढेलो पनि लागेको चाहिँ हेरिराख्नुहुन्छ भनेर पनि त तपाईँहरूको चाहिँ आलोचना हुने गर्छ नि। होइन, सरकारले राम्रा नीति राम्रा कार्यक्रम ल्याउँदा त हामीले सहयोग नै गरेका छौँ नि, सपोर्ट नै गरेका छौँ। जस्तो सामुदायिक वन अहिले नेपालकै विश्वमा चिनाउने भनेको, अरू विश्वका मान्छेहरू पनि नेपालमा सामुदायिक वनको विषयमा अध्ययन गर्न आएका छन्, अनुसन्धान गर्न आएका छन्। र यो दिन पनि जनताकै हो, सामु उपभोक्ताले गरेको हो। यसमा सरकारले पनि हिजो जो राम्रो नीति ल्यायो, नेपालको वन हताभरा बनाउने नीति ल्यायो, यसमा त हाम्रो त पूर्ण सहयोग र समर्थन सपोर्ट रह्यो। अब तर उपभोक्ताका अधिकारहरू कमजोर गर्ने, अधिकारहरू आफ्नो हातमा लिने यस्ता प्रयत्न सरकारबाट भयो भने त त्यसको विरुद्धमा त स्वाभाविक हामीले बोल्नु नै पर्छ। अहिले पनि तपाईँ हेर्नुहोस्, स्थानीय समुदायमा अब यो वन मन्त्रालय कस्तो छ भने छुट्टै शासन हो कि भन्ने खालको देखिएको छ के। जस्तो सबै कार्यालयहरू सबै अहिले पालिकालाई सिंहदरबारको अधिकार जनतामा लिने भन्यो, पालिकालाई पनि एउटा सरकारको रूपमा स्थानीय पालिकाहरूलाई संविधानले व्यवस्था गरेको छ,
अब त्यसको विपरीत अहिले हेर्नुहोस् स्थानीय पालिका र वन कार्यालयको बिचमा कुनै समन्वय र सम्बन्ध छैन। सोझै केन्द्रीय सरकार सङ्घीय सरकार र प्रदेश सरकारसँग उसको समन्वय छ। अब जहाँ जनता छन्, जहाँ समुदाय छ, जसलाई जागृत बनाउनु पर्ने, सहयोग गर्नुपर्ने ठाउँमा अब त्यो छुट्टै निकायको रूपमा हाम्रो त माग के हो भन्दाखेरि यो वन कार्यालयहरू पनि स्थानीय सरकारको जब तल मार्फतमा या स्थानीय सरकारको समन्वयमा काम गर्छन् भने त्यसले सोझै जनतामा त्यसको फाइदा र त्यसको एक खालको उपलब्धि पुग्छ के। अब यो छुट्टै स्थानीय सरकारको सोझै समुदायसँग सम्बन्ध छ अनि यो छुट्टै निकायको रूपमा वन कार्यालय खडा गरिएको छ, चाहे डिभिजन भनिएको छ, सब डिभिजन भनिएको छ, अब यो समन्वयको पनि धेरै यो समन्वय स्थानीय नागरिकहरूसँग स्थानीय तहको सरकारसँग वनका चाहिँ अधिकारीहरूको समन्वय नहुँदाखेरि समस्या देखिएको भन्ने हो तपाईँहरूको भनाइ। तपाईँहरूकै समन्वय पनि स्थानीय नागरिकहरूसँग हुन नसकेको र आग लागेका घटनामा घटना हुने त स्थानीय गाउँघरमै हुन्, उहाँहरूसँग त तपाईँहरू पनि जोडिन नसकिएको। तपाईँहरू त यो सामुदायिक वन उपभोक्ता महासङ्घको पदाधिकारी भयो अनि त्यसैलाई एउटा चाहिँ त्यो आवरणमा उपभोक्ता महासङ्घको आवरणमा राजनीति गर्यो अनि पछि अब त्यो एक किसिमको चाहिँ प्रतिस्पर्धा अथवा द्वन्द्व सिर्जना गर्यो अनि जङ्गल हिजोका दिनमा संरक्षण गर्यो उपभोक्ताहरूले, अहिले जब त्यसबाट प्रतिफल लिने कुरा भयो त्यसपछि त्यहाँ चाहिँ अब तपाईँहरूकै कारणले गर्दाखेरि उपभोक्ताहरूमा पनि विचलन आयो अनि आग लगाउँछन् मान्छेहरू भन्ने प्रश्नहरूको जवाब त होला नि तपाईँहरूसँग। होइन होइन, त्यस्तो गरी प्रतिशोधै गरेर जनताले आगो लगाएको त होइन, अन्जान आगो लाग्ने कुराहरू अन्जानमा लगाएका छन्। अब त्यो महासङ्घसँगको खालि त्यो प्रतिस्पर्धा या प्रतिशोधका कारणले आग लगाउने होइन, सबै धेरै जनता त्यसमा सजग छन्। यत्रो समुदाय छ हेर्नुहोस्, यत्रो यतिका आम जनता छन्, अब त्यो कसले कसलाई नियन्त्रण गर्न सक्ने। अब त्यस्ता छिटपुट घटना आगो भन्ने कुरा एक ठाउँमा एकजनाले लगायो भनेपछि पुरै सारा सबै हेक्टर जङ्गल जलाउँछ, तर त्यस्ता सबै दोषी छैनन्, जनताहरू सचेत छन्। आग लागि जस्तो जङ्गलमा आग लागि भयो भने स्थानीय तहको सरकारले पनि त नियन्त्रणका लागि कार्यक्रम ल्याउन सक्छ होला, त्यो नभएको देखियो होइन। अनि त्यो प्लानिङ भएको छैन, किनकि त्यो जोड्ने सूत्र त तपाईँहरू हुन सक्नुहुन्थ्यो नि। तपाईँहरू पनि सरकारलाई यसो गाली गर्यो अनि चित्त बुझाएर बस्ने त छुट छैन होला नि तपाईँहरूले पनि, संरक्षण कर्मी हौ पनि भन्ने अनि संयोजनको भूमिका चाहिँ नगर्ने। होइन, अहिले हामी वन ऐन स्थानीय तहमा वन ऐन बनाउने सवालहरूमा स्थानीय समुदाय स्थानीय सरकारहरूसम्म हामी समन्वय गरिराखेका छौँ। करिब ती 35 पाली देशभरि 35 पालिकामा वन ऐन निर्माण गर्दाखेरि स्थानीय सरकारसम्म सहकार्य गरेर अगाडि बढ्ने योजना पनि हामीले बढाएर कार्यान्वयन अगाडि बढाइसकेका छौँ र समग्र सबै पालिकाहरूमा हामी सहकार्य गरेर वन ऐन निर्माणमा वन कार्ययोजना वन ऐन बनाउनु पऱ्यो, ऐन पछि कानुन र कानुन पछिको कुरा कार्ययोजनाहरू निर्माण गर्दाखेरि पनि अब केही अधिकारहरू स्थानीय सरकारलाई पनि दिनुपर्छ भन्ने खालले सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि कुरा गरिराखेका छौँ र यो वन ऐन बनाउने र अझ स्थानीय समुदायलाई अझ सशक्त र सशक्तिकरण गर्ने कुराहरूमा यो स्थानीय सरकारसम्मको समन्वयकारीको भूमिकामा हामी अगाडि बढेका छौँ। तर समस्या के छ भन्दाखेरि यो जब नेपालमा कुनै समस्या आइपर्छ तब त्यसको खोजी नीति हुने अनि एकले अर्कोलाई आरोप लाउने अनि आफ्नो जिम्मेवारीबाट पन्छने प्रवृत्ति छ कि यो भन्दा अब यो विषयमा हामी समयमै सजग बन्नुपर्छ र एउटा त आग लागिको कुरा भयो, यसमा चाहिँ तपाईँले भनेका कुराहरू भन्नुभयो। अर्को कुरा, आग लागिको मात्रै समस्या छैन, वन त सामुदायिक वनै पनि यो अतिक्रमणको चपेटामा पनि छ नि, संस्थागत अतिक्रमणका लागि तपाईँहरू चाहिँ उदार भइदिनुहुन्छ, यो चाहिँ किन गर्नुहुन्छ? आग लागिमा त प्रदेश सरकारले, सङ्घीय सरकारको चाहिँ वन मन्त्रालयले तपाईँहरूलाई सहयोग गरेन,
संस्थागत अतिक्रमण गर्न त तपाईँहरू नै सिफारिस किन गर्नुहुन्छ? वडा समितिका कार्यालयहरू, स्वास्थ्य चौकीहरू, विद्यालय भवन, मन्दिर, मस्जिद, चर्च बनाउन त तपाईँहरूले नै दिनुहुन्छ नि ठाउँ। त्यो त सबै जनताको हितमा प्रयोग हुने आवश्यक कुराहरूलाई त व्यक्तिले कसैले लिने कुरामा व्यक्तिले अतिक्रमण गर्ने कुरा भेग्लै हो। अब राज्यलाई आवश्यक पर्छ भन्ने कुरामा त हामीले सहयोग नगर्ने कुरा पनि हुनसक्छ होइन त्यसमा हेर्नुहोस्। किनकि विद्यालय भयो, अब अस्पतालहरू भए, अब यस्ता कुराहरूमा सबैको सबै जनताको ले त्यसबाट फाइदा लिने कुराहरूमा ठुलै विनाश गर्ने कुराहरूमा त हामी सहमत हुँदैनौँ। तर जङ्गलै विनाश गरेर सामुदायिक वनहरूमा त कस्तो गरिन्छ, सुरुमा एउटा चाहिँ किला गाडिन्छ, अर्को दिन एउटा सानो एक कोठे भवन लगाइन्छ, अर्को महिना दुई कोठाको थप्छ, अर्को हुँदाहुँदै त्यो वन क्षेत्रमै पुरै कङ्क्रिटाइजेसन हुन्छ, कङ्क्रिटको जङ्गल खडा गर्ने कामहरू भइराखेको छ नि त। यो रोक्न त तपाईँहरू प्रयास होइन कि यसलाई चाहिँ बढाउन पो अभ्यास गरिराखेको भन्ने आरोप लाग्छ नि तपाईँहरूलाई? छैन छैन, त्यस्तो छैन, आवश्यकताभन्दा बढी कतै त्यस्तो भएको छैन, तर रोकथाम भएको छ। हेर्नुहोस् तपाईँ कल्पना गर्नुहोस् कि तराईमा सामुदायिक वन क्षेत्र हस्तान्तरण नभएको भए अहिले तराईको स्थिति यस्तो भयावह हुन्थ्यो कि सारा तराई नै तपाईँको तराई मधेस नै उजाड हुन्थ्यो। यो सामुदायिक वन जो समुदायलाई हस्तान्तरण गर्ने प्रक्रिया सुरु भइसकेपछि जनताको लाई सामुदायिक वन हस्तान्तरण भइसकेपछि उहाँहरूले धेरै सुरक्षा गर्नुभएको छ, धेरै अतिक्रमण रोक्नु भएको छ। हो, यो तपाईँले भनेको कुरा सत्य हो। एउटा पोइन्टसम्म आउँदाखेरि, एउटा बिन्दुसम्म आउँदाखेरि यो निकै प्रभावकारी थियो, संरक्षणमा सामुदायिक वन उपभोक्ताहरूको निकै ठुलो भूमिका छ। तर अहिले आएर जब वन जङ्गल हराभरा भयो, सबै संरक्षण अतिक्रमण हुन रोकियो, तारबाडहरू गरिए, त्यसपछि वन उपभोक्ता यो चाहिँ समिति अथवा महासङ्घका कारणले गर्दाखेरि वनभित्र आर्थिक अनियमितता मौलाइसकेपछि अहिलेको परिस्थिति त हरेक उपभोक्ता सामुदायिक वनभित्र यति चाहिँ राजनीतिकरण, यति आर्थिक चाहिँ अनियमितता भएको छ नि, यसको चाहिँ कारण तत्त्व चाहिँ को हो भनेर भन्दा त तपाईँहरू नै हो, पदाधिकारी नै हो, महासङ्घदेखि उपभोक्ता सङ्घका चाहिँ पदाधिकारीहरू हुनु भनेर सर्वसाधारण उपभोक्ताले भन्छ नि त। होइन, महासङ्घले त यस्ता गतिविधिहरूमा हामीले जहिले पनि हामी यो समुदायको सम्पत्तिलाई नामिना गर्ने कुराहरूमा, त्यसलाई नाच्ने कुराहरूमा यो जहिले पनि हामीले त गर्नु हुँदैन भनेर अभियानै सञ्चालन गरिराखेका छौँ। तपाईँ जस्तै मानौँ, वैज्ञानिक वनको विषयमा हामी 71 सालदेखि नै, यो घोषणा हुँदादेखि नै हामी त्यसको विपक्षमा उभियौँ। तर केही उपभोक्तामा पनि केही मान्छेहरू समितिमा आउनका लागि टाठा बाठा छन्, उनीहरूले अब स्रोतमा प्रलोभनमा परेर कमी कमजोरी गरेका छन्। तर कमी कमजोरी त्यो गर्न नदिनका निम्ति समुदाय मात्र होइन, सरकार पनि सचेत हुनु पर्यो। हामीले त हिजोदेखि भन्दै आएका छौँ कि यो जहाँ यो आर्थिक अनियमितता हुन्छ, अब यो स्रोत छ, किनकि ठुलो स्रोत छ, वनमा नेपालको ठुलो स्रोत छ। तर त्यो जनतालाई प्रत्यक्ष रूपमा जसरी जनता समुदाय स्तरमा त्यसको निर्णय गर्ने अधिकार दिनुपर्ने ठाउँमा अब कहीँ कतै कार्ययोजनामा पनि त्यस्ता कमी कमजोरी भएका छन्। अब यो समितिले निर्णय गर्ने कुराहरू छन्, अब आम उपभोक्ताको निर्णय भन्छन् अनि घर घरमा गएर सही गराएर आम भेलाको निर्णय भनेर पनि गर्ने गरेका छन्। ती त्रुटि कमजोरीहरू छन्, त्यसको लागि त हामी पनि सहयोग गर्नु तयार छौँ। जसले बदमासी गर्छ, जसले आर्थिक अनियमितता गर्छ, जसले जनताको सम्पत्ति हिनामिना गर्छ, यो कुरामा त हामी पनि सरकारलाई सहयोग गर्नु तयार। अन्तमा हामीले वनमा ढडेलेको प्रसङ्गबाटै कुराकानी सुरु गरेका थियौँ र अन्तिम प्रश्न मैले यहाँलाई चाहिँ जिज्ञासा राखेँ, वनमा डढेलो लाग्न नदिनको लागि सरकारी तौरबाट
के हुन पर्थ्यो जसको कारणले गर्दाखेरि समुदाय स्तरमा तपाईँहरूलाई वनको डढेलो नियन्त्रण गर्न सहयोग पुग्थ्यो? छोटोमा मैले अनुरोध गरेँ भन्नुको लागि। अब यो सरकारले आफ्नो कार्यक्रम नीति ल्याउँदाखेरि समुदाय स्तरमा पुग्ने खालको ल्याउनु पर्यो के, प्रत्यक्ष त्यो समुदाय लाभान्वित हुने खालको। अब यहाँ नीति कार्यक्रम एउटा बनाउँछ सरकारले, अनि त्यो तल फलो गर्दाखेरि डिभिजनसम्म पुग्छ, अनि त्यहाँबाट सब डिभिजनसम्म पुग्छ, अनि त्यहाँ तल समुदाय स्तरमा त्यो कार्यक्रम प्रभावकारी भयो कि भएन भन्ने न कोही त्यहाँ अनुगमन गर्ने निकाय छ, अनुगमन गर्ने पनि ती छन्, कार्यक्रम सञ्चालन गर्ने पनि ती छन्। त्यसो भएको हुनाले अब आगामी दिनमा यस्ता आगलागीका घटना हुन नदिनु, अहिले नि अब सरकारले बजेटिङको व्यवस्था गर्दैछ, अहिले साउन जहिले हरियाली हुन्छ त्यहाँबाट हामी अभियानलाई अगाडि बढाउनु, हामी त्यसमा सरकारसँग सहकार्य गर्न तयार छौँ, हामी समुदाय स्तरमा ती कार्यक्रमहरू लैजान तयार छौँ। तर प्लानिङ गर्दा नै अब आगामी दिनमा यस्ता कुराहरूमा सरकारले पनि ध्यान राख्नुपर्छ र हामीले पनि हाम्रो तर्फबाट हामी सहयोग गर्न तत्पर रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हवस् अध्यक्षज्यू, संवादको लागि समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हुन्छ, तपाईँले यो दिनेश एफएममा मेरा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई, यो तपाईँको परिवार सबैलाई धन्यवाद दिन चाहन्छु। हवस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सामुदायिक वन उपभोक्ता महासङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष देव बहादुर कुँवर काठमाडौँमा हुनुहुन्थ्यो। काठमाडौँबाट हामीले कुराकानी गऱ्यौँ। काठमाडौँमा पानी परेको कारणले गर्दाखेरि अलिकता मौसम सुध्रिएको छ भनेर भन्नुभयो, तर हाम्रो धनगढी र आसपासको क्षेत्रमा भने तुवालोको स्थिति उस्तै छ, वायु प्रदूषणको अवस्था उस्तै रहेको छ, श्वास फेर्न गाह्रो हुने, बालबालिकाहरूलाई रुगाखोकीले च्यापेको स्थिति र हामीहरूलाई पनि नाक घाँटी चिलाउने समस्याबाट हामी केही दिन यतादेखि चाहिँ समस्याग्रस्त रहेको अवस्था छ। वनमा डढेलोका घटनाहरू अझै बढ्ने भनेर चाहिँ विज्ञहरूले भनिराखेको स्थिति छ। वैशाख र जेठको महिनामा अझै खडेरी पर्ने र त्यो अवस्थामा जनआगलागीका चाहिँ सङ्ख्याहरूमा वृद्धि हुने भनेर चेतावनी दिएको छ, र हामी नजिकै भएको जङ्गलमा पनि आगलागीका घटनाहरू भइराखेका छन्। नियन्त्रणका प्रयासहरू नगण्य मात्रामा हुँदाखेरि यो समस्या भएको छ, र नीतिगत हिसाबले पनि वनमा डढेलो रोक्न र भइसकेपछि त्यसलाई नियन्त्रण गर्नको लागि प्रविधिको अभाव र नीतिगत अभावले गर्दाखेरि पनि वनमा डढेलो लाग्ने, वनमा डढेलोका साथसाथै अन्य अतिक्रमणका घटनाहरू पनि भइराखेको स्थिति छ। प्रदेश वन निर्देशक हेमराज विष्टसँग मैले कुराकानी गर्नेछु। उहाँसँग वनमा डढेलो लागिसकेपछि त्यसले पार्ने जैविक विविधतामा असर, अथवा वनमा वनसँगै अन्य चाहिँ वनस्पति अथवा वनको इकोसिस्टममा कसरी त्यसले चाहिँ नकारात्मक प्रभाव पार्छ भनेर मैले कुराकानी गर्नेछु। प्राविधिक हिसाबले उहाँले त्यसको चाहिँ जवाब दिन हुन्छ होला, वनको प्राविधिक भएको कारणले गर्दाखेरि। र यो चाहिँ नीतिगत हिसाबले पनि वनमा डढेलो रोकथाम गर्नको लागि सरकारी तवरबाट के कस्ता प्रयासहरू आजका दिनसम्म भए र आगामी दिनहरूमा कस्ता प्रयासहरू गर्नु वाञ्छनीय हुन्छ वन संरक्षण गर्नको लागि, र वन डढेलोको कारणले गर्दाखेरि वन विनाश मात्रै हुँदैन, त्यहाँको चाहिँ पारिस्थितिक प्रणाली नै खलबलिने हुन्छ, र जसको कारणले गर्दाखेरि वायु प्रदूषण हुने, वायु प्रदूषणको प्रत्यक्ष प्रभाव मानव स्वास्थ्यमा समेत पर्ने, जुन एउटा यो निकै नै गम्भीर विषयवस्तु छ। त्योतर्फ सरकारी निकायहरूको नीतिगत चाहिँ व्यवस्था के छ? प्राविधिक हिसाबले अब चाहिँ यो वनको डढेलो नियन्त्रण गर्नका लागि विश्वव्यापी रूपमै प्रयोगमा आएका अभ्यासहरू नेपालले आत्मसात गरेको छ छैन, त्यो सम्भावना कतिको रहेको छ, र जनस्तरमा कहाँनिर चाहिँ त्रुटि भएको कारणले गर्दाखेरि यो वनमा डढेलोका घटनाहरू चाहिँ बढिराखेका छन्, चाहिँ भइराखेका हुन्छन् त भनेर मैले यी प्रश्नहरू उहाँसँग गर्नेछु। हामीसँग उहाँ जोडिसक्नु भएको छ, अब उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ। सुनिलजीले टेलिफोन लगाउँदै हुनुहुन्छ। सुदूरपश्चिम वन निर्देशनालयका वन निर्देशक हेमराज विष्टसँग हामी जोडिने प्रयास गर्दैछौँ, र उहाँ हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुर। अब यो सर, हामी चाहिँ यो वनमा डढेलो किन लाग्यो, किन लाग्छ हरेक वर्ष, र यसबाट चाहिँ पर्ने यो असरहरू, यो पारिस्थितिक प्रणालीदेखि लिएर मानव स्वास्थ्यसम्म यसको असर अब विश्वव्यापी रूपमै पर्छ
वायुमण्डलमा सबै कुरामा। र यो वनका डढेलोका घटनाहरू हरेक वर्ष किन दोहोरिन्छन् अथवा किन बढिराखेको छ भन्ने प्रश्नको जवाब माग्न म तपाईँसँग जोडिएको छु। अब अहिले ठ्याक्कै हेर्दाखेरि सुदूरपश्चिम प्रदेशका 9 जिल्लाका वनहरूमा डढेलोका घटनाहरू घटिराखेको तथ्याङ्क त तपाईँसँग होला, पक्कै पनि त्यो रिपोर्टिङ भएको छ कि छैन, के छ? रिपोर्टिङ भएको छ, अहिले 9 जिल्लामा वनमा डढेलो लागेको स्थिति हो। यो हरेक वर्ष किन डढेलो लाग्ने गर्छ निर्देशकज्यू? अब यो डढेलो लाग्नमा मुख्यत यहाँ अहिलेको सिजन जुन छ ड्राई हट सिजन र मान्छेको लापरवाही अथवा मान्छेको मनोवृत्तिका कारणले मुख्यत मौसम र मानिसहरूको क्रियाकलाप र मनोव्यवहारका कारणले लाग्ने गरेको छ हरेक वर्ष। अब यो मौसमलाई त परिवर्तन गर्ने सामर्थ्य हामीमा हुँदैन, पानी पार्न सक्ने क्षमता छैन, तर मानवीय व्यवहारहरूलाई परिवर्तन गर्न सक्ने क्षमता त राज्यले राख्छ, सरकारी निकायहरूले राख्छ र स्वयं व्यक्तिले पनि राख्छ। अब यो परिवर्तन गर्ने कुरामा कहाँनिर त्रुटि भयो हामीहरूको? मुख्यतः के हो भने कतिपय मान्छेहरूले जानेकन वनमा डढेलो लाउने गरेका छन्। अब कतिपयले घाँस राम्रो आउँछ भनेर होस् अथवा कसैलाई दुःख दिने नियतले होस् अथवा अरू किसिमले होस् जाना जाने आगो लगाउने प्रवृत्ति एकातिर छ भने अब केही प्रतिशत चाहिँ नेग्लिजेन्सी लापरवाहीका कारणले अकस्मात उनीहरूको हातबाट आगो छुट्किएर वनतिर गएर डढेलो लाग्ने गरेका उदाहरणहरू छन्। अब यो मध्ये कतिपयलाई वन डढेलो लगाउँदाखेरि वातावरणीय हानि अन्य आर्थिक हानिहरू के कति हुन्छ भन्ने थाहा नहुन सक्छ, तर त्यो प्रतिशत बहुत कम छ जस्तो मलाई लाग्छ। कतिपयले यो वन डढेलोबाट हुन सक्ने अब समस्याहरूको बारेमा जानकारी हुँदा हुँदै पनि वन डढेलो लगाएको पाइन्छ। अब यस्तोहरूलाई चाहिँ अब नजानेकोलाई सिकाउनुको लागि अब विभिन्न किसिमले जनचेतनामूलक कार्यक्रमहरू एफएमबाट भेटघाटका क्रममा तालिम गोष्ठी केही इक्विपमेन्टहरू दिएर पनि हामीले यस्तो कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। अब यसका बावजुद पनि हरेक वर्ष लाग्ने गर्छ। वन डढेलो लाग्ने भने नेपालमा मात्र होइन, विश्वभरि धेरै जसो देशहरूमा लाग्छ। अब मुख्यतः के हो भन्दाखेरि त्यहाँको अब संस्थाहरूको सरकारी गैर सरकारी नागरिक समाजसित कति क्षमता छ वन डढेलोसित अब जुत्न सक्ने भनौँ न, कन्ट्रोल गर्न सक्ने कति क्षमता छ, त्यसका आधारमा पनि डढेलोको क्षति कम बेसी हुने गरेको छ। हाम्रो क्षमता चाहिँ के हो भन्ने कुरा तपाईँहरूले चाहिँ आकलन गर्नुभएको छ, मापन गर्नुभएको छ? हाम्रो क्षमता हजुर वन डढेलो नियन्त्रण गर्ने कुरामा हाम्रो समुदायदेखि सरकारी क्षमता चाहिँ के हो, क्षमता हिँडै हो कि के हो? होइन, क्षमता नभएको होइन, कतिपय ठाउँमा डढेलो नियन्त्रणमा आएको पनि छ। अब अहिले के छ भन्दाखेरि हाम्रो वनहरूमा पात पतेङ्गरहरू खस्ने समय हो यो। हरेक महिना अब 2-3 महिनासम्म पात पतेङ्गरहरू खसेर जमिनमा थुप्रो लाग्ने, यही बेलामा चाहिँ एकदमै तातोपन बढ्ने, तातो हावा चल्ने र हावामा आर्द्रताको पनि कमी, अब यसले गर्दाखेरि बल्ने पदार्थ छ र बल्नको लागि उपयुक्त वातावरण छ र त्यस्तो ठाउँमा कहीँबाट भनौँ न आगो गयो भने त यसले क्षति गर्छ नै। अब आगो लाग्ने बित्तिकै तुरुन्तै नियन्त्रण गर्न सक्ने हो भने यो नियन्त्रणमा पनि आउँछ। अब यदि केही समय समयलाई नियन्त्रणमा ल्याउन नसक्ने हो भने यो अझ फैलिँदै जान्छ र नेपालको यो भूगोल पनि अर्को बाधक बनेको छ। जस्तो डाँडा काँडाहरूतिर चुरे क्षेत्रमा डढेलो तल्लो बेल्टबाट लाग्ने हो भने माथितिर जाँदाखेरि झन् यो भयावह छ, कतिपय ठाउँमा पुग्न पनि सक्दैन। र अब यो यस्तो तातो हुन्छ कि अब मान्छेहरू आफै जोगिन पनि मुस्किल पर्ने अवस्था छ। यद्यपि अब यो नियन्त्रण गर्न नसक्ने कुरो होइन, हेर्नु सबभन्दा ठुलो कुरो अब समूह परिचालन जनताहरूले साथ दिने हो भने यसलाई धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ। पहिलो कुरा त जनताले साथ दिने हो भने वनमा डढेलो लाग्दैन। कहीँबाट अब वनमा आगो कसले लगाउँछ, जनता मध्येकै कुनै मेम्बरहरूले लगाउने नै हो होइन, उहाँहरूले वनमा आगो लगाइदिएन भने मात्र पनि धेरै हदसम्म वन डढेलो जोगिन सक्छ। लागिहालेको भने पनि सामूहिक रूपमा यसलाई निभाउने प्रयास गर्ने हो भने यसबाट ठुलो क्षति हुन पाउँदैन। कतिपय ठाउँमा निभाएका पनि छौँ, निभाइसकेपछि फेरि लागेको अवस्था पनि छ। अब रात विरात
जतिखेर अब मान्छेहरूको ध्यान जाँदैन त्यस्तो अवस्थामा पनि बन्डहरू लाएर जतिखेर यो जानकारीमा आयो त्यतिसम्म त्यो बेलासम्म धेरै खेती पुर्याइसकेको उदाहरणहरू पनि छ। यो वन डढेलो नियन्त्रण गर्ने शीर्षकमै पनि हरेक वर्ष निकै बजेट खर्च हुँदो रहेछ तर त्यसको प्रतिफल चाहिँ देखिँदैन भनेर चाहिँ आलोचना हुने गरेको छ नि। बजेट त खर्च हुँदो रहेछ वन यो चाहिँ डढेलो नियन्त्रण शीर्षकमै पनि। बजेट त एउटा सामान्य कुरा, तपाईँहरूको जस्तै एफएमबाट पनि कार्यालयहरूले यो प्रचार प्रसारका लागि बजाइदिनुहोस् जनचेतना फैलाइदिनुहोस् भनेर भनिराखेको छ, त्यसमा पनि खर्च हुन्छ। अब त्यसको कति इफेक्टिभनेस छ त्यहीँबाट सुरु गरौँ। अब यति भन्न सकिन्छ कि यदि यो पनि काम नभएको भए अझ बढी क्षति हुन सक्थ्यो होला वन डढेलो गर्ने। यो अब मैले योभन्दा अगाडि सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्षसँग कुराकानी गरेको थिएँ, उहाँले चाहिँ समुदायमा पुग्ने नीति नै ल्याउनुहुन्न सरकारी पक्षबाट तपाईँहरू, जसले गर्दाखेरि समुदायमा त्यो जनचेतना अभिवृद्धि गर्ने कुरामा पनि कठिनाइ भएको छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। समुदायसम्म नपुग्ने योजनाहरू नीतिहरू छ वन डढेलो नियन्त्रणकै सन्दर्भमा पनि? अब हामीले जनतासित काम गर्दै भनेको समुदायकै मान्छेहरू त हुने, समुदायसित नपुगेकन हाम्रो कहाँ जान्छ त त्यो बजेटहरू? त्यस्तै जान्छ, समुदायसितै त जान्छ नि, त्यो गलत कुरा हो। यो आगो नै लाग्न नदिन को लागि चाहिँ यो सामुदायिक वन उपभोक्ता समितिहरू हुन्छ, त्यसको सदस्यहरू हुन्छ, उहाँहरू चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्दाखेरि कतिको जिम्मेवार रहेको ठान्नुहुन्छ? अब दुःखका साथ भन्नुपर्छ, पछिल्लो समय सामुदायिक वन उपभोक्ता समूहहरूको सक्रियता घट्दो छ। अब यो किन हो, यसको छुट्टै अब अध्ययन हुन जरुरी छ जस्तो मलाई लाग्छ। अब एक दशक अगाडिको समूहका व्यक्तिहरूको सक्रियता र अहिलेको तुलना गर्ने हो भने अब घट्दो रूपमा मैले पाएको छु, यो चाहिँ चिन्ताको विषय हो। यो मुलुकभरि नै 2700 आग लागेको घटना भएको रहेछ, सुदूरपश्चिमको तथ्याङ्क हेर्दाखेरि कति सय चाहिँ त्यसमा सुदूरपश्चिमको आग लागेका घटनाहरू भइसकेको छ अहिलेसम्म? अब यो यसको आकलन गर्न टाइम लाग्छ, हेर्न त्यो डाटाहरू लिन पनि अप्ठ्यारो हो। अब जस्तो तपाईँको केही दिन अगाडिको डाटा, यो पन्डलले त कन्टिन्यू लागिराखेको छ, हिजोको डाटा र आजको म्याचिङ पनि गर्दैन। अब यति सकिन्छ, यो क्षेत्रमा सबभन्दा बढी वन डडेलोको चपेटामा परेको डोटीको वन क्षेत्र हो होइन? अब त्यहाँको ले पठाएको तथ्याङ्क अनुसार एक हप्ता अगाडि 40,000 हेक्टर जति वन क्षेत्र वन डडेलोको चपेटामा परेको थियो। अब जिल्लाहरू हेरी हेरिकन कम बेसी छ। अब समष्टिगत रूपमा 20-25% वन क्षेत्रमा डडेलो लगाएको आकलन गर्न सकिन्छ सुदूरपश्चिम क्षेत्रको वनमा। यो प्राविधिक हिसाबले पनि वन डढेलो नियन्त्रण गर्ने हाम्रो क्षमता चाहिँ कतिको छ? अब विश्व स्तरको त छैन होला पक्कै पनि? होइन, त्यो त छैन। अब यहाँहरूले पनि देख्नुहुन्छ, अब डढेलो त अस्ट्रेलियामा पनि लाग्छ, अब केही वर्ष अगाडि इन्डियामा पनि 3 हेलिकप्टर प्रयोग गरेर आगो नियन्त्रणमा लिइएको थियो होइन? अब अझै अलि धनी राष्ट्रहरूले त प्लेनमा पानी नै हालेर विभिन्न केमिकलहरू मिसाएर हवाई जहाजबाटै पनि वन डढेलो लगाएको क्षेत्रमा अब त्यो खसालेर आगो निभाएका केसहरू पनि छन्। अब हामीसित भनेको अब एरियल फोर्सै हामीसित छैन, ग्राउन्ड फोर्स नै हो, जमिनबाटै गएर अब स्याउलाहरू प्रयोग गरेर त्यस पछाडि अहिले स्वाटर यो र यो पम्पहरू पनि हामीले विभिन्न समूहहरूलाई दिएका छौँ, उहाँहरूले यसको प्रयोग गरेर पनि आगो निभाएको अवस्था छ। यसको क्षमता चाहिँ सीमित हुन्छ, हेर्नुहोस् अब तपाईँको अलिकति हावा चलेको र बल्ने पदार्थ धेरै भएको अवस्थामा त्यसको नजिक जान पनि नसक्ने र टाढा हामीले प्रहार गर्न पनि नसक्ने भएको कारणले गर्दाखेरि वन डढेलोले चाहिँ क्षति बढी नै पुर्याएको छ। अब क्षमता त लिमिट नै छ हामीले अरू मुलुकहरूको तुलना गर्ने हो भने। अनि यो चाहिँ एउटा यो सामिप्यताको हिसाबले पनि तपाईँहरू यो वन कार्यालयहरू अलगै एउटा फरकै राज्य जस्तो भएको, स्थानीय तहहरूसँग त सहकार्य नै नगर्न सकेको हुँदाखेरि पनि यो नेग्लिजेन्स एउटा बढ्यो भन्ने कुरा आयो नि त, हो र त्यो साँच्चीकै हो? होइन, अब यसो त समूह भनेका हेर्नुहोस् तपाईँको स्थानीय तहका पनि हुन्, हाम्रा पनि हुन्, सङ्घका पनि हुन्, जनता तिनै हुन्। अब कतै यो पोइन्टमा चाहिँ सहकार्य हुन सकेको भए राम्रो हुन्थ्यो भन्ने त्यस्तो कतै अब अध्ययन भएको छ भने त्यसमा सहकार्य गर्न जरुरी छ होइन? अब त्यही कमी भएको कारणले वन डढेलो लागेको भनेर हो जस्तो चाहिँ मलाई लाग्दैन।
यो डढेलोको कारणले गर्दाखेरि वनको पारिस्थितिक प्रणालीमा असर त गर्छ, तर के कुरालाई सबैभन्दा बढी क्षति गर्छ भनेर चाहिँ भन्नुपर्दाखेरि एउटा प्राविधिक हिसाबले यसको चाहिँ जवाब के हुन्छ? सबभन्दा ठुलो कुरो त यसले वन क्षेत्रलाई नै असर गर्छ, वनमा भएको रुख बिरुवा त्यहाँको वन्यजन्तु र माटोलाई हो सबभन्दा बढी क्षति गर्ने। अब यसले गर्दाखेरि अब कतिपय रुखहरू सुकाइदिने, मारिदिने, जलाएर खरानी गरिदिने, सानोतिनो यो पुनरुत्पादनहरू स्याप्लिङ स्टेजका अब लाखाहरू बिरुवाहरूलाई नष्ट गरिदिने, वन्यजन्तुलाई मारिदिने, अब त्यहाँको माटोलाई बिगारिदिन्छ, पछि त्यसैमा पानी परेको खण्डमा भुसे हुन्छ, यसको चाहिँ चेन इफेक्ट धेरै ठुलो हुन्छ होइन, जुन चाहिँ आकलन गर्न असजिलो पनि छ। र त्यस पछाडि अहिले पछिल्लो समय हेर्ने हो भने जुन वायु प्रदूषणको मुख्य कारणलाई वन डढेलोको हो भनेर अब साइन्टिस्टहरूले भनिसकेका पनि छन्। अब यसको त क्षति कति छ कति छ, अब यो श्वास प्रश्वास सम्बन्धी बिमारीहरू बढ्ने, दम लगायतका रोगहरू लाग्ने, आँखाहरू पोल्ने त हामीले पनि फेस गरेकै कुरा हो नि। अब यो चाहिँ डढेलोका घटनाहरूमा वृद्धि नहोस् भन्नको लागि गर्न सकिने उपायहरू, जो प्रभाव मौसम परिवर्तनको कुराहरू पानी पार्न सकिँदैन जो प्रकृतिको वशमा रहेको छ, तर मानवीय हिसाबले यो वन डढेलो नियन्त्रण गर्न कसरी कसरी जाँदा सम्भव हुन्छ, कहाँ कहाँनिर के गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ यहाँहरूलाई? वन डढेलो बुझ्ने हो भने मुख्यतः यसमा तिनवटा कुराहरूको भूमिका हुन्छ। एउटा कुरो मौसम हो जुन हामी परिवर्तन गर्न सक्दैनौँ, अर्को कुरो बल्ने पदार्थ हो भनेका ती अब सुकेका पात पतङ्गा र हाँगा बिगाहरू त्यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ, र तेस्रो चाहिँ आगो हो। अब आगो र बल्ने पदार्थ र मौसम तिनवटा महत्त्वपूर्ण हुन्छन्, यो तिनवटा मध्ये एउटा पनि भएन भने त्यहाँ आग लागि हुँदैन होइन। मौसमलाई हामीले केही गर्न सक्दैनौँ, हामीले हिट गर्न सक्ने भनेको बल्ने पदार्थहरू र आगो नियन्त्रण गर्ने हो। अब केही दिन अगाडि हाम्रो पनि एउटा छलफल भएको थियो यो सुदूरपश्चिमका देवसापहरू लगायतको टोलीसित, अब अर्को वर्षदेखि अर्ली बर्निङ यो एकैचोटि धेरै बल्ने पदार्थहरू थुप्रिने एकैचोटि अब डढेलो लाग्दाखेरि ठुलो क्षति हुन्छ, बरु यसलाई फागुन महिनाभित्रै अलिकति कन्ट्रोल बर्निङमा जाने कि भन्ने पनि हाम्रो सल्लाह भएको छ होइन, छलफल भएको छ। अब सबभन्दा ठुलो कुरो जनचेतना हो कि पब्लिकले आगो लगाए, नेपालको आगो सबै लाग्ने भनेकै मानिसका कारणले हो। अब त्यो आगोले त्यही मानिसलाई हानि गर्छ भने त्यो आगो लगाउने त मूर्खहरू हो नि त होइन। अब कसले कतिखेर लगाउँछ, कतिखेर बडा त्यो ठुलो क्षेत्रमा वन फैलिएको छ कतिखेर लगाउँछ त्यो पनि थाहा हुँदैन होइन। अब सबभन्दा ठुलो कुरो जनता अब भनौँ न अब नेपाली जनताले आगो लगाउनुहुन्न र लागिहालेछ भने पनि तुरन्त निभाउनुपर्छ, र आगो लगाउने हो भने पनि नियन्त्रित आगो लगाउनुपर्छ। जस्तो मैले आगो लगाएँ भने कुन प्रयोजनको लागि लगाएको हो त्यो प्रयोजन पुरा हुने किसिमले लगाउनु पऱ्यो कि, त्यो भनेको एक ठाउँमा त्यो पात पतिङ्गरहरू थुपारेर अथवा खोल्सीमा फालेर पनि त बन्डडलो लगाउन सकिन्छ नि। त्यो के हुन्छ भने त्यो बल्ने कुरो बलिसकेपछि त्यसलाई निभाइदिने, त्यत्तिकै नछोड्ने होइन। अब वनलाई आगो चाहिन्छ पनि, तर हाम्रो त अनियन्त्रित आगो लागेको हो कि। अब सबभन्दा ठुलो कुरो आगो लाउँदै नलगाउने, लगाउनुपर्छ कुनै उद्देश्य पुरा गर्नको लागि लगाउनुपर्छ। जस्तो भनौँ न अब शल्यपीरहरू 4-5 वर्षसम्म यो कुहिँदैन, जङ्गलमा थुपारे राख्ने हो भने हिँड्न पनि अप्ठ्यारो हुन्छ, घाँस पनि त्यति राम्रो आउँदैन, त्यसलाई जलाउनु पर्छ। तर जलाउनेका नाममा जथाभावी जलाएर भएन, अब यो ऱ्यागहरूले त्यो शल्यको यो शल्यको पातहरू एक ठाउँमा थुप्रो पारेर त्यसलाई त्यही जलाउने अनि निभाएर छोडिदिने हो भने त त्यसले व्यापक क्षति गर्न पाउँदैन नि त। अथवा कतै यो खोल्साहरूतिर त्यसलाई जम्मा गर्न सकिन्छ भने जम्मा गर्ने, नभए खोल्सामा फालेर डढाइदिने हो र निभाएर घर जाने हो भने त अरू क्षेत्रमा त राम्रो घाँस आउँछ नि त, त्यहाँ माटो पनि बिग्रिनु पाउँदैन, भुसै पनि हुँदैन, अनि जनतालाई नै फाइदा हुने हो। अब यस्तो जनचेतना त जरुरी नै छ होइन। अब जस्तो तपाईँले यो प्रोग्राम चलाउँदै हुनुहुन्छ, कयौँ मान्छेले सुनिराखेका होलान्, यसलाई आत्मसात गर्नु पऱ्यो। त्यस पछाडि डढेलो लाउनु भएन, लगाइहालेछ भने पनि तुरन्त निभाउनु पऱ्यो। अब जङ्गल सामुदायिक वनमा जस्तो डढेलो लागेको छ, उपभोक्ताहरू कति सचेत छन्, कति लागि परेका छन् त आगो निभाउनु भन्ने एउटा ठुलो इन्डिकेटर हो कि उहाँहरूको माया वनप्रति कति छ भन्ने कुरो। अब कतिपय उपभोक्ताहरूले आगो निभाउन भर मजदुर प्रयास गरेका पनि छन्, अब कुनै कुनै केसहरूमा चाहिँ
वास्ता नगरेको देखिन आउँछ, यो चाहिँ चिन्ताको विषय हो। जस्तो नीतिगत नियन्त्रण गर्ने भनेको आगो र बल्ने पदार्थ हो, आगो लाइदिएन भने त्यसै बन्डलो लाग्दैन, र बल्ने पदार्थहरूको व्यवस्थापन पनि अब अलिकति ढङ्ग पुर्याएर गर्ने हो भने डडेलो लाग्दैन, लागिहालेछ भने पनि क्षति कम हुन्छ। एउटा यो सरकारले के पनि गर्न सक्थ्यो त्यो चाहिँ गरिएको छैन कि भनेर चाहिँ आशंका व्यक्त गरिएको छ। जस्तो पुरस्कार र दण्डको व्यवस्था, यो पुरस्कार पनि दिने जुन सामुदायिक वनमा अथवा जुन जहाँ चाहिँ वन डडेलोबाट चाहिँ प्रभाव परेन, त्यसले नष्ट गरेन, त्यो उपभोक्ता समिति अथवा त्यो वन समिति अथवा त्योको स्थानीय तह कसलाई हुन्छ एउटा चाहिँ नीतिगत रूपमै व्यवस्था गरेर पुरस्कार दिने, र जस जहाँ चाहिँ आग लागि भएको छ त्यहाँ चाहिँ दण्डको व्यवस्था कसरी गर्न सकिन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, त्यो गरेर पनि यो चाहिँ एउटा मोटिभेसन प्राप्त चाहिँ दिन सकिन्थ्यो, त्यो लेभलमा चाहिँ हाम्रो नीतिगत चाहिँ यो बहसै नभएको अथवा कार्यक्रमै नभएको हो कि भएर पनि त्यो प्रभावकारी नदेखिएको हो के छ यो? एकदम सही कुरा गर्नुभयो। केही दिन अगाडि हामीले इनपुट पनि दिएका छौँ, अहिले वन क्षेत्रको नीति बन्दैछ, त्यसमा चाहिँ यो प्रदेशभित्रको वनमा एक वर्ष अथवा केही वर्षसम्म वन डडेलो लागेन भने बरु हामीले कुनै एउटा समारोहमा त्यहाँको समितिलाई एउटा अनर गरौँ न, सम्मान दिउँ। त्यो सम्मान भनेको त पैसा थोरै पनि त त्यो समारोहमा रिकग्नाइज गर्नु भने त ठुलो कुरो हो नि, त्यो कुरो हामीले राखेका छौँ, अहिलेको वन नीतिमा आउँछ त्यो, होइन। अब दण्ड सजायको कुरा गर्ने हो भने त वन ऐनमा तपाईँको के व्यवस्था छ भन्दाखेरि वनमा आगो लगाउनेलाई चाहिँ 3 वर्षसम्म कैद, 60,000 रुपियाँसम्म जरिमाना, र बिगो पनि अरू त्यो क्षति भएको छ भने बिगो पनि असुल गर्ने भन्ने कडा कानुन छ। तर के छ भन्दाखेरि अब यसको चाहिँ त्यो त व्यक्ति नै पहिचान हुँदैन कसले लाग्यो भन्ने, तर सामुदायिक वन छ, यदि त्यो सामुदायिक वनमा वर्षभरि आग लागेको घटना भएन भने त्यसलाई पुरस्कृत गर्ने, जुन सामुदायिक वनमा चाहिँ आग लागि हुन्छ त्यसलाई सो पुरस्कार अथवा प्रोत्साहन नदिँदा त एक किसिमको त्यो पुरस्कार र दण्ड जस्तै त भयो, त्यो कार्यक्रम लागू गर्न सक्यो भने केही हदसम्म त्यो कुरो हामीले अहिलेको वन नीतिमा राख्नुपर्छ भनेर सुझाव दिएका छौँ, अब त्यो लागू गर्नुपर्छ, राम्रो कुरा हो। अन्तमा मैले एउटा अर्को कुरा, यो वनको डढेलोको चपेटामा त वन परिराखेको छ, अर्को कुरा तपाईँहरू चाहिँ मौन बसिदिनुहुन्छ, संस्थागत अतिक्रमणका चपेटामा पनि हाम्रा चाहिँ सामुदायिक वनहरू नै छन्, राष्ट्रिय वनहरू नै छन् भन्ने चाहिँ भनिन्छ, हामीले पनि त्यो रिपोर्टिङ गर्ने क्रममा त्यो चाहिँ देख्छौँ, समाचारहरू बनाउनु पर्ने स्थिति छ, तपाईँहरू यो नीतिगत अतिक्रमणका विरुद्ध चाहिँ किन मौन बसिदिनुहुन्छ? नीतिगत अतिक्रमण संस्थागत, सरी है मैले नीतिगत भने संस्थागत, संस्थागत यसो छ, अब यहाँले भने सही कुरा हो, वन अहिले वन डडेलोको चपेटामा मात्र होइन अतिक्रमणको चपेटामा पनि छ, राज्यकै कतिपय निकायहरूले कानुन नमानेर अब अतिक्रमण गरेको, जताभावी रोड बाटोघाटो खनेको त्यो यहाँहरूलाई पनि जगजाहेरै छ। अब कानुन रूपमा त्यो मिल्दैन कतिपय ठाउँमा, होइन, केही प्रक्रिया पुरा गरेर वन क्षेत्र उपयोग गर्न सकिन्छ, तर अब केहीले गरेका छन् केहीले नगरेका छन्, यसमा व्यक्ति पनि संलग्न छन्, संस्थाहरू पनि संलग्न छन्, राज्यकै अरू निकायहरू पनि संलग्न भयो, तर त्यसका विरुद्ध तपाईँहरूसँग अधिकार छ नि, वन ऐनमा त प्रष्ट व्यवस्था छ त्यो गर्न मिल्दैन, त्यसका विरुद्ध स्वयं वन कार्यालयहरू डिएफओ साहबहरू अथवा सब डिभिजनका प्रमुखहरू किन चाहिँ अदालतमै जान नसकेको भन्ने भयो प्रक्रिया, कानुनी हिसाबले चाहिँ कानुन मजबुत छ, कार्यान्वयन गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ चाहिँ गर्नुहुन्न, होइन, गरेका केसहरू पनि छन् हेर्नु, तपाईँको कतिपय ठाउँमा भिडन्त भएका पनि छन्, अब यो अतिक्रमण हटाएको पनि छ, मुद्दा लगाइएको पनि छ, तर अब राज्यको अरूको निकायका कामहरू हामीले रोकेका पनि छौँ, होइन, अब केही समय अगाडि अब कुनै जिल्लामा रोग जथाभावी खनिएको थियो त्यसलाई रोकेर पछि अब यो वातावरणीय प्रभाव मूल्याङ्कनहरू सूचित गराएर मात्र अगाडि बढ्नुहोस् भनेर काम होल्ड पनि गराइयो, अब हामीले गरेका कामहरू त्यति प्रचार प्रसार गर्न आएका होलान्, अब क्षेत्र धेरै छ, अब हामीसित जनशक्ति सीमित भएको कारणले गर्न सकिने जति नसकिएको पक्कै पनि हो, तर गर्दै नगरेको भन्ने कुरा चाहिँ होइन, तर अब राज्यको एउटा निकाय हामी हो, अर्को निकायहरूले पनि आफ्नो आफ्नो जिम्मेवारी ऐन कानुनहरू अनुसार अगाडि बढाइदिनुपर्छ नि त, यसमा त राज्यकै फरक फरक निकायहरूको बिचमा टसल आउँदा राम्रो कुरो पनि होइन, यो भयो भने कार्यान्वयनमा पनि धेरै कठिनाइहरू आउँदैन हेर्नु, तर पनि हामीले अब कतिपय ठाउँमा अनुरोध गरेर पत्राचार गरेर काम उहाँहरूको रोकेर भए पनि वन अतिक्रमण नियन्त्रण गरेका चाहिँ छौँ,
र यसका बावजुद पनि जति उपलब्धि हासिल हुनुपर्थ्यो त्यति हुन नसकेको चाहिँ हो। अब यो चाहिँ वन अतिक्रमण अथवा वनमा जथाभावी गतिविधि गर्ने क्रममा स्थानीय तहहरू सबैभन्दा अगाडि छन्। त्यसमा पनि पहाडी क्षेत्रका स्थानीय तहहरूले जथाभावी तरिकाले सडकमा डोजर लगाएर के अरे वन क्षेत्रमा सडकहरू गाउँ गाउँ पुर्याउने अभियानै चालु गरेको छ र त्यसको पूर्व जानकारी तपाईँहरू फेसबुकमा उहाँहरूले चाहिँ लाइभ गर्ने स्टेटस हाल्ने त्यो चाहिँ वन पदाधिकारी कर्मचारी त हरेक क्षेत्रमा सब डिभिजन लगायत अब यो चाहिँ छ तपाईँहरूको त्यो संरचना छ जनशक्ति कम होला तर त्यो पहुँचमा चाहिँ के भइराखेको छ स्थानीय तहकै गतिविधिहरू चाहिँ हेर्न सक्ने अवस्था छ सजिलै त्यो चाहिँ रोक्न नसकेका उदाहरणहरू त दर्जनौ होइन सयौँ छन् प्रदेशभरि नै यसलाई स्वीकार्नै पर्छ। केही एक वर्ष अगाडि बजाङको सिडिओ साहबले जथाभावी डोजर लगाउनेहरूलाई कारवाहीको दायरामा लाग्दाखेरि सरुवा हुनु परेको थियो। अब यस्ता उदाहरणहरू पनि त छन्। अब राज्य नै यसमा संवेदनशील हुँदैन भने त राज्यको एउटा निकाय संवेदनशील भएर के गर्न सक्नुहुन्छ? यो त चित्तो यथार्थ हो नि त। त्यसका विरुद्ध एउटा नजिर त तपाईँहरूले बसाउन सक्नुहुन्थ्यो नि। सर्वोच्च अदालतमा गयो भने सर्वोच्च अदालतले दिने फैसलाबाट त्यस्ता देशभरिकै 77 जिल्लाका त्यस्ता घटनाहरू रोक्ने एउटा आदेशले काम गर्थ्यो त्यो पनि सक्नुहुन्न भन्ने छ। त्यो त अब एनमै व्यवस्था छ त। सर्वोच्चको भन्दा ठुलो पावर त एनमै छ के अरे नि। एनले नगर भने कुरो त गर्न भएन नि त कुनै पनि निकायले। अब त्यसको लागि सर्वोच्च जानु त आवश्यकै छैन नि। कुनै कानुन नभएको सर्वोच्चमा जाने हो त। अब एनमै जो जथाभावी बाटो खन्न हुन्न वन अतिक्रमण गर्न हुन्न भनेर लेखेकै छ त त्यसका लागि सर्वोच्च जान त आवश्यकै छैन। तपाईँहरूले त्यहीँको स्थानीयबाट उजुरी नआउँदासम्म त्यो कानुनलाई पनि प्रयोग गर्ने अवस्था नरहेर चुप्पो लाग्नु परेको हो कि के हो खासमा? अब यो सबैको परिबन्धमा परेर घेराबन्दीमा परेर एक्लो अब भएर मौनम स्वीकृति लक्षणम चाहिँ गर्नुपर्ने बाध्यता हो तपाईँहरूको व्यवस्था हो। र तपाईँको हेर्नुहोस् यो बाटोघाटो जङ्गलको डोजरको यथार्थ हेर्नुहुन्छ भने त एक दुईवटा घटना भएको मन बस्ने हो। जतासुकै छ तपाईँ काठमाडौँ प्लेनमा जानुहोस् प्लेन उत्तरको सिटमा बस्नुहोस् र यहाँ डाँडा काँडा हेर्नुहोस् त कतिले इआइए गरेका छन् त त्यसै जग्गाहरू छन्। कति ठाउँमा तपाईँले ऊ गर्नुहुन्छ अब हिट गर्नुहुन्छ र कति तपाईँ सफल हुनुहुन्छ भन्ने कुरो त त्यो त यथार्थ त यो हो नि। तर पनि उजुरी नआएसम्म सुराकी नआएसम्म गर्दै गर्नुहुन्न भन्ने कुरो होइन। हाम्रो नोटिसमा आयो भने हामीले सम्बन्धित पक्षका जिम्मेवार मान्छेहरूलाई चाहिँ टेलिफोनबाट होस् अथवा आफै गएर होस् पत्राचार गरेर होस् नगरिदिनुहोस् भनेर भन्ने गरेका छौँ। रोक्ने पनि गरेका छौँ। कतिपय ठाउँमा रोकिएको पनि छ कतिपय ठाउँमा अब यो नसकिएको अवस्था पनि छ। यो त अब लुकाएर लुक्ने कुरै छैन। हवस् यहाँले हामीलाई कुराकानी गर्नको लागि समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश वन निर्देशनालयका वन निर्देशक हेमराज विष्ट। उहाँसँग कुराकानी गरे। वन डडेलको चपेटामा अहिले वन जङ्गल परिराखेको छ। सुदूरपश्चिम प्रदेशको मात्रै होइन देशभरिका 77 जिल्लाका 2700 भन्दा बढी ठाउँमा वनको डडेलोको घटनाहरू भएका छन् भनेर तथ्याङ्कले देखाएको छ र यो तथ्याङ्क बढ्ने निश्चित छ। समय चाहिँ सुक्खायाम अझै गर्मीयाम सुरु भइसकेको छ। जेठ र वैशाख र जेठमा अझै वन डडेलोका घटनाहरू चाहिँ मा वृद्धि हुने गरेको छ हिजो विगतका दिनहरूको चाहिँ तथ्याङ्कलाई हेर्दाखेरि पनि र अहिले त्योभन्दा अगावै विकराल रूप लिएको छ वन डडेलोले। यसका साथसाथै यो चाहिँ संस्थागत अतिक्रमणको चपेटामा पनि वन क्षेत्र परेको छ। वन क्षेत्रको भविष्य भोलिका दिनमा के हुन्छ भनेर चाहिँ चिन्ता र चासो व्यक्त गरिएका छन्। तर जुन नीतिगत तहमा अथवा सरकारी तहमा राजनीतिक संयन्त्रमा बस्नेहरूका दिमागमा चाहिँ यो विषयले चाहिँ नघुस्दा अथवा घुसेर पनि त्यसलाई चाहिँ एउटा यो विविध बाध्यताका परिबन्धमा परेर उनीहरूले यो वन क्षेत्रलाई नै तहस नहस हुने किसिमका गतिविधिहरू गरिराखेको चाहिँ देख्न सकिन्छ। जुन वन क्षेत्रका लागि पर्यावरणका लागि वातावरणका लागि र मानव स्वास्थ्यको लागि र पृथ्वीकै स्वास्थ्यका लागि जुन एकदमै गम्भीर विषय हो यो गम्भीर विषयमा सबैको चासो चिन्ता व्यक्त होस् र अभ्यासहरू पनि वन संरक्षण सँगसँगै प्रकृति संरक्षणमा सबैका पाइलाहरू सबैका गतिविधिहरू सबैका कामहरू सकारात्मक ढङ्गले अगाडि बढुन् भन्ने अभिलाषाका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।